शान्ति ओम शान्ति शान्ति ओम शान्ति ओम शान्ति। तो बाबाले आज विशेष गरेर हामी सबै बच्चाहरूलाई मुरलीमा सम्पूर्ण पवित्र बन्नको लागि दिव्य आज्ञा दिनुभएको छ। बच्चे, त्यसको लागि भगवानमा सम्पूर्ण समर्पण हो। बलिहार जाओ। बलि चढ्ने भनेको यो सबै कुरा मेरो होइन, मेरो शब्द नै छैन, यो सबै शिव बाबाको हो। यो शरीर पनि मेरो होइन र यो मन पनि मनमा नभव भगवानमा मन पनि चढाइसक्यो, बुद्धि पनि चढाइसक्यो भने तिम्रो यहाँ केही पनि छैन। त्यसकारण बिल्कुलै तिमी अशरीरी बन र सम्पूर्ण पवित्र बन। बाबाले भन्नुहुन्छ त्यो सम्पूर्ण पावन बनिसकेपछि मात्र तिमी मेरो साथमा, बाबाको साथमा साथसाथै तिमी उड्न सक्छौ। अहिले पनि बाबाको साथसाथमा तिमी उड्न सक्छौ र यो विश्व सेवा गर्न सक्छौ। र थोरै पनि दोष छ भने तिमी बाबाको साथमा उड्न सक्दैनौ, सेवा गर्न सक्दैनौ। जसरी एउटा मोती छ, हिरा छ, त्यसमा सानो मात्र दाग दोष छ भने त्यसको मूल्य पूर्ण रूपमा कम हुन्छ। र हिरा नै भए तापनि मान्छेहरूले, ग्राहकहरूले उसलाई हेर्दाखेरि सुन्दर त छ तर यसमा थोरै दाग छ भनेर त्यसलाई लिँदैनन्, किन्न रेडी हुँदैनन्। त्यस्तै प्रकारले सानो कुराले पनि हाम्रो मूल्यलाई एकदमै घटाइदिन्छ। त्यसकारणले बाबाले सम्पूर्णता, कुनै पनि दोष नहोस् होइन, बेदाग चाहनुहुन्छ। र त्यो अनेक प्रकारको दोषबाट, सङ्गतको दोष, बाणीको दोष, अन्नको दोष, सङ्कल्पको दोष, दृष्टिको दोष, वचनको दोष, यी समस्त दोषहरूले गर्दा निर्दोष आत्मालाई दोषी बनाइदिन्छ। जस कारणले आत्मामा इफेक्ट पर्छ र ऊ पर्फेक्ट हुन सक्दैन। इफेक्टको कारणले कसैलाई कोही चिजले हाम्रो आत्मामा, मनमा इफेक्ट पार्छ। यस संसारिक वस्तुले, व्यक्तिले, पदार्थले हाम्रो मनमा केही न केही कुराले इफेक्ट पार्छ भने त्यहाँनिर डिफेक्ट पैदा हुन्छ। जहाँ इफेक्ट हुन्छ र डिफेक्ट हुन्छ त्यो व्यक्ति कहिले पनि पर्फेक्ट हुन सक्दैन। र पूर्ण पर्फेक्ट भनेको सम्पूर्ण पवित्रता। र पूर्ण पर्फेक्ट नभएको आत्मालाई बाबाले आफ्नो साथमा राख्नु हुँदैन। त्यसैले एक सङ्ग दोषले गर्दा उसलाई 3 लोकमा परमात्माको दुनियाँबाट हटाइदिन्छ। न त ऊ सङ्गम युगमा नै उसको मन टिक्न सक्छ, न सूक्ष्म लोकमा, न परमधाममा, न त सत्य युगमा नै। कहीँ पनि उसको मन, बुद्धिरूपी पाउ कहीँ पनि स्थिर हुन सक्दैन र ऊ भड्किन्छ एकदम। न उसको स्वर्गमा अथवा दिव्य स्वरूपमा, न फरिश्ता स्वरूपमा, न बीजरूप स्वरूप परमधाममा, न यस सङ्गम युगी ब्राह्मण स्वरूपमा नै ऊ स्थित हुन सक्छ। यो दोषले गर्दा उसलाई सहेलीको दोष पनि भन्नुभएको छ। कोही बहिनीको अर्को बहिनीसँग यति घनिष्ठ प्रेम हुन्छ त उसले ऊ बिना रहन सक्दैन, ऊ बिना उसलाई चैन आउँदैन। बाबाले यो पनि बताउनु भयो, यो पनि ठुलो दोष हो। र हामीले जोसँग पनि बाबाको कार्य सम्पादन गर्ने शक्ति हुनुपर्छ। मलाई उही दिदी नभई हुँदैन, ऊ बहिनी नभई हुँदैन, यो पनि एकदम ठुलो दोष हो। यसले अन्तकालमा बडा धोका र फेल खुवाउँछ। र घरमा पनि हामीले आफ्नो सन्तानप्रति, आफ्नो इष्टमित्रप्रति हाम्रो यस्तो भावना छ भने त्यसै सम्बन्धले अन्तमा धोका दिन्छ र जीवात्मा दुखी हुन्छ, कमजोर हुन्छ।
त्यसैले बाबाले यो पनि सबैभन्दा ठुलो दोष हो, यसले आत्मालाई बडा अपवित्र बनाउँदछ र ऊ बाबाको साथमा उड्न सक्दैन। यो ड्रामा यस्तो छ कि यो ड्रामामा कुन घडी कुन व्यक्तिसँग कहाँनिर हाम्रो कर्मको हिसाब किताब छ र कुन व्यक्ति कुन मोडबाट हामीसँग छुट्टिन्छ त्यो चाहिँ कसैले भन्न सकिँदैन। त्यसकारणले हामी सबैसँग एडजस्ट गर्ने सबै परिस्थिति, यो व्यक्तिको मात्र कुरा होइन, पदार्थको कुरा पनि आउँछ, भोजनको कुरा पनि आउँछ, सम्बन्धको कुरा पनि आउँछ र परिस्थितिको कुरा पनि। यी सबैसँग जो आत्माले एडजस्ट गर्छ, आफू मोल्ड हुन्छ, उनी अन्तिम पेपरमा पास भएर कर्मातीत भएर साक्षी द्रष्टा स्थितिलाई धारणा गरेर यी सृष्टिको खेलमा ऊ चाहिँ पास हुन्छ र शिव बाबाको साथमा उड्न सक्छ, परमधाममा साथसाथमा उड्न सक्छ र साथसाथमा राज्यमा, श्री कृष्णको राज्यमा अष्टरत्नको साथमा ऊ चाहिँ सत्ययुगी दुनियाँमा आउन सक्छ। यो अत्यन्त सूक्ष्म कुराको लागि 1 नम्बरमा बाबाले प्युरिटी, पवित्रताको लागि बताउनु भयो। पवित्रता नै ब्राह्मण जीवनको श्रृङ्गार हो, पवित्रता नै हाम्रो पर्सनालिटी हो, व्यक्तित्व हो, पवित्रता नै जीवदान हो, प्राणदान हो, पवित्रता नै श्वास हो, पवित्रता नै परमात्मा प्राप्तिको आधार हो, प्रभु प्रिय बन्ने आधार पनि पवित्रता नै हो। पवित्र आत्मा नै लोकप्रिय, सोप्रिय र प्रभुप्रिय बन्न सक्दछ। यो चराचर जगत सम्पूर्ण प्रकृतिलाई पनि पवित्र व्यक्तिको भाइब्रेसनको प्रतिफल आवश्यकता छ। पवित्रता नै नवीनता हो, पवित्रता बिना संसारमा अनेक प्रकारका भ्रष्टाचार हुन्छन्। संसारको सबै समस्याको समाधानको मूल स्रोत पनि पवित्रता। पवित्रता नभएको कारणले नै आज संसारमा अनेक प्रकारका प्राकृतिक, पारिवारिक, व्यक्तिगत, मानसिक, सामाजिक समस्याहरू छन् र यी संसारका सबै प्रकारका समस्यालाई समाधान गर्ने दिव्य गुण परमात्माको उपहार पवित्रता हो। बाबाले यो पवित्र व्यक्ति एकदम न्यारा हुन्छ। पवित्रताको दर्पण के हो त भन्दा खुसी। जो निर्दोष छ, खुसी छ, कसैसँग उसको लगाव झुकाव छैन। पवित्र आत्मा कसैसँग पनि झुक्दैन, चाहे जेसुकै किन नहोस्। ऊ सोमानमा स्थित हुन्छ, ऊ निर्दोष हुन्छ, उसको दृष्टिमा कुनै पनि दोष हुँदैन। निर्दोष दृष्टिलाई उसले प्राप्त गरिसकेको हुन्छ र ऊ हमेसा सन्तुष्ट पनि हुन्छ। यी कसौटीहरू होइन, दर्पणहरू, ऊ केही कुरामा पनि ऊ अपसेट हुँदैन, किनकि उसले पवित्रताको दिव्य मूल्यबाट आफूलाई रिसेट गरिसकेको छ। जो रिसेट छ ऊ कहिले पनि अपसेट हुँदैन, जो अपसेट छ ऊ मतलब के हो, भित्र रिसेट छैन। त्यसै कारणले पवित्रताको दिव्यताबाट आफ्नो अङ्गलाई रिसेट गर। जब हामीले रिसेट गर्दछौँ त शरीरको सम्पूर्ण बायोलोजिकल क्लक अथवा यो शरीरको सम्पूर्ण जैविक प्रक्रिया पनि सुचारू रूपमा यो चाहिँ चल्न थाल्दछ। सम्पूर्ण स्थूल तथा सूक्ष्म ब्लकेजहरू खुल्न थाल्दछन्। पवित्रताको दिव्यताबाट नै समस्त ग्रन्थीहरू खुल्दछन्। त्यसको परिणाम के हुन्छ, हामी प्रतिपल सजग, अवेरनेस, जागरुक, स्फूर्त हुन्छौँ र बाबाका साना साना कुराहरूमा पनि हामी अपडेट रहन्छौँ। यस विषयमा आज बाबाले हामीलाई मुरली पढाउनु भएको छ। त आज मिति 2078 ज्येष्ठ 19 गते बुधबारको दिन, तदनुसार 2/6/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा स्वयं बाबा टिचर, प्यारो टिचर होइन, सिखिलदे टिचर बाबाले पढाउनुहुन्छ। मिठे बच्चे, बाबाको साथमा उड्नको लागि सम्पूर्ण पवित्र बन। सम्पूर्ण पवित्र हो। यो देह पनि मेरो होइन, बिल्कुलै अशरीरी बन। यो शरीर पनि मेरो होइन, मैले हरेक अङ्ग शिव बाबालाई दिइसकेको छु। यी सबै अङ्गहरू भगवानका हुन्। यी सबै अङ्गहरूमा कमलको फुल फुलिरहेको छ। यस्तो सङ्कल्प गर, हरेक अङ्गमा डिभिनिटी अथवा गीता ज्ञान
भरिरहेको छ, प्रकाश भरिरहेको छ। हरेक अङ्गको ग्रन्थीहरू खुलिरहेको छ। ममा स्फूर्ति, उत्साह, जाँगर, जोस आइरहेको छ यी पवित्रताका दिव्य किरणबाट। प्रश्न छ, उच्च लक्ष्यमा पुग्नको लागि कुन चाहिँ डर निस्किनु पर्छ? भय, हैन? जहाँ बाबाले भन्नुहुन्छ, जहाँ पाप हुन्छ त्यहाँ ताप हुन्छ, जहाँ जय हुन्छ, सत्य हुन्छ, त्यहाँ निर्भय हुन्छ, हैन? र बाबाले भन्नुहुन्छ यो डर भनेको अपवित्रता र डर भनेको निश्चयको कमीको कारणले आउँदछ। तर निडर, निर्भय, हैन? कसरी कुन चाहिँ उच्च लक्ष्यमा पुग्नको लागि कुन चाहिँ डर निस्किनु पर्छ? उत्तर, कोही बच्चाहरू मायाको तुफानदेखि धेरै डराउँछन्, भन्दछन् बाबा तुफानले धेरै हैरान पार्छ, यसलाई रोकिदिनुहोस्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, यो त बक्सिङ हो, त्यस बक्सिङमा यस्तोमा पनि यस्तो हुँदैन, एकातिरबाट मात्र आक्रमण भइरहोस्। यदि एउटाले 10 थप्पड लगायो भने अर्कोले 5 अवश्य लगाउँदछ। त्यसैले तिमी डराउनु हुँदैन, महावीर बनेर विजयी बन्नु छ, तब नै उच्च लक्ष्यमा पुग्न सक्छौ। त बाबाका बच्चाहरूले, बाबा कहिलेकाहीँ बाबाले मायालाई बेटी भन्नुहुन्छ, यो त्यो माया बेटी नपठाइदिनुहोस्। तर बाबा भन्नुहुन्छ योलाई अझै पठाउँछु म, किन भन्दा तिमी पुरुषार्थी हौ, तिमी योद्धा हौ, तिमी विजयी बन्नको लागि तिमी माथि वारो हुन्छ र तिमी त्यसमा विजयी बन्नुपर्छ। त्यसरी डराउनु हुँदैन। गीत सद्दर पर आए हैं कसम लेके, ओम शान्ति। बच्चाहरूले गीत सुन्यो, अवश्य गीतमा कुनै रहस्य भरिएको हुनुपर्छ, जसको रेकर्ड किनेर बाबा बसेर त्यसको अर्थ सम्झाउनुहुन्छ। यसलाई जीवन छँदै मरेर बाबाको बन्नु भनिन्छ। बाबाको बनेपछि शिक्षकको बन्नु, शिक्षकको बनेपछि धेरैले गुरु बनाउँछन्। क्रिस्चियनहरूले बच्चा पैदा भएपछि क्रिस्चियनाइज गर्छन्, गुरुको गोदमा लगेर दिन्छन्, जहाँ पादरी वा अन्य कोही हुन्छन्। पादरी त क्राइस्ट होइनन्, तो भन्दछन् उनको नाममा हामी क्रिस्चियन बन्छौँ। अहिले तिमी बच्चाहरू पहिला बाबाको बन्छौ, अशरीरी बन्छौ। मेरो तन मन धन जे जति छ त्यो बाबालाई अर्पण गर्छु, हैन? अर्पणा, जसले भगवानलाई अर्पण गर्छ उसैलाई नै पार्वती भनिन्छ। जसले भगवानलाई अर्पण गर्दैन, मलाई भविष्यमा चाहिन्छ भनेर राख्छन्, हैन? यो बेला भनेको अर्पण गर्ने बेला हो। त्यसकारणले पार्वतीले सबै कुरा अर्पण गर्नुभयो, मन पनि प्रतिपल भगवान शिव बाबालाई अर्पण गर्नुभयो। त्यसैले उहाँलाई कालान्तरमा अर्पणा भनेर पूजा गरियो। त्यसकारणले यो हामी जीवात्माहरूले यो सबै कुरा परमात्मालाई भावैदेखि अर्पण गरेको कथा हो। यो कहानी शिव पुराण पढ्ने पण्डितहरूलाई वास्तवमा अर्पणा भनेको को हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। यो मेरो तन मन धन जे जति छ त्यो बाबालाई अर्पण गर्छु, जीवन छँदै मर्छु, अर्थात् म आत्मा उहाँको बन्छु। यो बुद्धिमा रहनुपर्छ, जति पनि मेरो वस्तु छ, मेरो शरीर, मेरो धन दौलत सम्बन्धी आदि जे जति छ सबैलाई भुल्नु छ। मरेपछि सबै कुरा भुल्छन् नि, कति ठुलो लक्ष्य छ। म अशरीरी आत्मा हुँ, यो पक्का गर्नु छ। यस्तो होइन तिमी शरीर छोडेर मर्छौ, होइन। आत्मा सम्पूर्ण पवित्र कहाँ बनेको छ र? बन्न त बाबाका बनेका छौ, तर बाबा भन्नुहुन्छ तिम्रो आत्मा अपवित्र छ। आत्माको पङ्ख टुटेको छ, अहिले आत्मा उड्न सक्दैन। तम प्रधान भएकाले एउटा पनि मनुष्य फर्केर जान सक्दैन। मायाले एकदम पङ्ख तोडिदिएको छ। बाबाले सम्झाउनु भएको छ,
आत्मा सबैभन्दा तीव्र गतिमा जान्छ। शिव बाबाले सम्झाउनु भयो, सबभन्दा तीव्र गतिमा उड्ने, रकेटभन्दा पनि छिटो उड्ने आत्मा हो। यो 1 सेकेन्डमा अमेरिकामा हिसाब छ त्यहाँ जान सक्छ, 1 सेकेन्ड पनि लाग्दैन। शिव बाबालाई पनि आउन 1 सेकेन्ड लाग्दैन, किनकि धेरै समय लाग्ने हो भने त मामला गडबड हुने थियो। किन भन्दा परमात्माले यति ठुलो ब्रह्माण्डलाई हेर्नुपर्छ, पालना दिनुपर्छ र सबैको कुराहरू सुन्नुपर्छ, सबै ठाउँमा उपस्थित हुनुपर्छ। त्यसै कारणले उहाँलाई 1 घन्टा 5 घन्टा लाग्यो भने त्यो कार्य सम्पादन गर्न गाह्रो हुन्छ। कति बच्चाहरूले कहाँ कहाँ बोलाइरहेका हुन्छन् होइन, यति ठुलो पृथ्वीमा। त्यसै कारणले बाबालाई पनि परमधामबाट 1 सेकेन्डमा आउनुहुन्छ। आत्मा सबैभन्दा तीव्र गतिमा जान्छ, त्योभन्दा चाँडो चल्ने चिज कुनै छैन। आत्मासँग अरू कसैको तुलना गर्न सकिँदैन। अन्त्यमा लामखुट्टे जस्तै सबै आत्माहरू फर्किन्छन्। कहाँ जान्छन्? धेरै टाढा सूर्य चन्द्रमा भन्दा पनि पर। फर्कने बेलाको बाबाले भिजन देखाउनु भयो, कसरी फर्किन्छन् त आत्माहरू, फर्किँदाको दृश्य कस्तो हुन्छ भनेर सम्झाउँदा लामखुट्टेहरूको जस्तो झुण्ड हुन्छ, माउरीको जस्तो झुण्ड हुन्छ, त्यस्तै किसिमबाट आत्माहरू माथि परमधाम सूर्य चन्द्रमा भन्दा पनि पर फर्किन्छन्। त्यहाँ गएर फेरि फर्किँदैनन्। उनीहरू कहाँ रकेट आदि त गएर फेरि फर्केर आउँछन्, सूर्यसम्म पनि पुग्न सक्दैनन्। यो कुरा पनि गीतामा लेखिएको छ। निर्वर्तन्ते भनेको माथि गइसकेपछि फर्किँदैनन्। यो मृत्यु लोकमा फर्किँदैनन् आत्माहरू। त कहाँ फर्किन्छन् त भन्दा कहाँ जान्छन् त? मृत्यु लोकमा फर्किँदैन। निर्वर्तन्ते भनेको फर्कँदैनन्। त उहाँ गइसकेपछि फर्किँदैनन् भनेर जीवात्माले त फर्किन्नन् भनेपछि फर्किँदैनन्, उहाँ लिनुहुन्छन् भन्ने सोचे। तर शिव बाबाले त्यसको रहस्य बताउनु भयो। त फेरि त्यहाँबाट अमरलोकमा आउँदछन्, अमरलोकमा आउँदछन्, स्वर्गलोकमा जान्छन्। त्यसैले त सबै मान्छेले भन्छन् मान्छेको मृत्युपछि आत्मा स्वर्ग जान्छ। यो कुरा हो। बाबा भन्नुहुन्छ सूर्यसम्म पनि त पुग्न सक्दैनन्, तिमी त उनीभन्दा टाढा, धेरै टाढा जानुहोस्। सूक्ष्म वतनभन्दा माथि मूल वतनमा जानुहोस्। आत्मालाई पखेटा मिल्छ। हिसाब किताब चुक्ता गरेर आत्मा पवित्र बनेर जान्छ। कयामतको समयको पहिला महिमा धेरै लेखिएको छ। त्यो कुरानमा पनि, बाइबलमा पनि, श्रीमद् भगवत गीता र अन्य शास्त्रमा पनि त्यो समयको महिमा लेखिएको छ। कस्तो हुन्छ त्यो समय हैन? फेरि किसिम किसिमबाट बताइएको छ। सबै आत्माहरूलाई हिसाब किताब चुक्ता गरेर जानु छ। त्यो हिसाब किताब चुक्ता गर्ने बेला पनि हो यो। कति कष्ट आत्माले भोग्नु परिरहेको छ। यो हिसाब किताब कस्तो कडा छ। यस्तो हिसाब किताब त हामीले 100 वर्ष पहिला, 200 वर्ष पहिलाको इतिहासलाई हेर्दा पनि अहिले जस्तो हिसाब किताब कष्ट मानिसले अहिले भोगिरहेको छौँ, भोग्नु परिरहेको छ, त्यस्तो चाहिँ थिएन। हामीले देख्छौँ अहिले कयौं 45 दिनसम्म एक व्यक्तिलाई भेन्टिलेटरमा हैन, कति आत्माहरूलाई भेन्टिलेटरमा राखिरहेको छन्। भेन्टिलेटरमा ती आत्माले कस्तो किसिमबाट अनुभूति गरिरहेका छन् होला हैन? त फेरि अन्य किसिमबाट त्यो पीडालाई हामीले यहाँ पनि महसुस गर्न सक्छौँ। धेरै ठाउँमा आत्माहरू फेरि त्यो जीवात्मा जो भड्किरहेको छ, त्यो भड्किएको जीवात्मा जसले आत्महत्या गर्यो, सुसाइड गर्यो र ऊ भड्किएको आत्माको दर्द, पीडा हामीले त्यो सङ्कल्पबाट हामीले अनुभूति गर्न सक्छौँ हैन? युद्धमा पिल्सिएका आत्माहरू, यी सबै कुराहरू यो हिसाब किताब चुक्ता गर्ने यो बेला भनेको कयामतको समय। कसैलाई फेरि 1 सेकेन्डमा पनि कयौं जन्मको हिसाब किताब चुक्ता गर्नुपर्ने हुन्छ। चुक्ता या त योगबाट
या त भोगबाट। बाबाले भन्नुहुन्छ जो जीवात्माले योग गर्दैन उसले चाहिँ भोगबाट हिसाब किताब अवश्य चुक्ता गर्नुपर्छ। किन भन्दा यो कयामतको समय हो। हिसाब किताब चुक्ता नगरिकन आत्मा परमात्माको साथमा माथि फर्किन सक्दैन। त्यसैले हिसाब किताब चुक्ता गर्ने बेला कसरी चुक्ता गर्ने त? दुई किसिमबाट चुक्ता गर्दा जो भोगबाट, पीडाबाट, दर्दबाट चुक्ता गरिरहेको छ उसको पद कम हुन्छ र उसको सत्कर्मको पुँजी उसको आत्मामा सञ्चित हुँदैन। भोग्ने बेलामा के हुन्छ, एकदमै असीम आत्माको ऊर्जा चाहिँ नष्ट भइरहेको हुन्छ त्यो भोग्दाखेरि। र त्यो भोग्दाखेरि जब आत्मामा दिव्य ज्ञान हुँदैन, आत्मामा शक्ति हुँदैन, उसले त्यो भोगाइलाई पीडाको रूपमा, दर्दको रूपमा परिणत गर्दछ। र जसमा आत्मशक्ति मौजुद छ भने उसले चाहिँ त्यसलाई एउटा सुनौलो समय बिदाई दिने, कर्मलाई, पाप कर्मलाई बिदाई दिने, हिसाब किताबलाई चुक्ता गर्ने सुनौलो समयको रूपमा उसले अनुभव गर्दछ भने प्रारब्ध जम्मा हुन्छ। सबै आत्माहरूलाई हिसाब किताब चुक्ता गरेर जानु छ। अहिले त सबै आत्माहरू मैला पापी आत्मा छन्। हुन त ठुला ठुला गुरु साधु सन्त आदि पनि छन्, सम्झिन्छन् हामी गुरु हौँ। अहम ब्रह्मस्मि अहम ब्रह्महम, म ब्रह्ममा पुगेको छु। बसेका छन् यहाँ फेरि ब्रह्ममा कहाँ पुगेका हुन्छन्। अहिले तिमीलाई थाहा छ हामी आत्मा ब्रह्ममा रहनेवाला हौँ, तर अहिले त्यहाँ कोही पनि जान सक्दैन। सबै आत्माहरूले यहाँ पुनर्जन्म लिन्छन्। यो बेहदको ड्रामा हो। सबै कलाकारहरूले पाठ खेल्न त्यहाँबाट अवश्य आउनुपर्छ। सबै आत्माहरू स्टेजमा आएका छन्। विनाशको समय भएपछि सबै आउँछन्। त्यहाँ बसेर के गर्ने? कलाकारले पाठ नखेली घरमा कहाँ बस्छन् र? नाटकमा अवश्य आउनुपर्छ। त्यहाँबाट सबै आएपछि बाबाले सबैलाई लिएर जानुहुन्छ। बाबा भन्नुहुन्छ हुन त म यहाँ छु तर पनि आत्माहरू आइरहन्छन्, वृद्धि भइरहन्छ नम्बरवार। फेरि तिमी पनि जान्छौ नम्बरवार। सारा कुरा तिम्रो अवस्थामा आधारित छ। त्यसैले तिमी मर्जिबा बन्नुपर्छ। म आत्मा हुँ यो निश्चय गर्नमा नै मेहनत छ। घरिघरि देह अभिमानमा बच्चाहरूले आएर भुल्छन्। पुरा समर्पण भएपछि देही अभिमानी हुन्छन्। बाबा यो सबै हजुरको हो हैन। बाबालाई सङ्कल्पले मेरो मिठो बाबा, प्यारो बाबा, यो तन हजुरको हो, यो सबै अङ्गहरू पनि हजुरका हुन् र यो मन पनि हजुरको हो र यो बुद्धिको सारा भिजन यो सबै हजुरको हो भनेर हामीले मनै मनले यी सबै कुरा बाबालाई समर्पण गर्नुपर्छ र यसलाई भनिन्छ अर्पण। त्यसपछि यो सम्बन्ध पनि सबै हजुरको हो। प्यारो बाबा, हजुरले मलाई निमित्त बनाउनु भएको छ। मिठा बाबा, प्यारा बाबा, सिखिलदा बाबा, हजुरले मलाई निमित्त बनाएर एकदमै ठुलो उपकार गर्नुभएको छ म माथि। यसरी सबै कुरा बाबालाई अर्पण गर्नुपर्छ। घर गृहस्थमा रहँदा पनि सबै कुराहरू यसरी मनै मनले अमृत बेला बाबा यो सबै घर हजुरको हो र यो परिवार छोराछोरी सबै पनि तपाईँलाई मैले अर्पण गरेको छु, अर्पण गरेकी छु र बाबा हजुरले मलाई प्यारा बाबा, मिठा बाबा, तपाईँले मलाई यो घरमा यी सबैको लागि सेवा गर्नको लागि, कर्तव्य गर्नको लागि निमित्त बनाउनु भएको छ। म त केवल निमित्त मात्र हुँ भनेर यसरी सबै कुरा बाबालाई अर्पण गरिसकेपछि मात्र त्यो आत्मा अशरीरी बन्न सक्छ, आत्मा अभिमानी बन्न सक्छ र बाबाको साथमा उड्न सक्छ र कृष्णको साथमा एक नम्बरमा राजधानीमा आउन सक्छ।
म पनि हजुरको हुँ, म आत्मा हजुरको हुँ। मानौ यो देह मेरो होइन, यसलाई म छोडिदिन्छु र बाबा म हजुरको हुँ। बाबा भन्नुहुन्छ मेरो बनेर सबैबाट ममत्व मेटाइदेऊ, बाँकी यस्तो होइन, यहाँ आएर बस्नु छ। तिमीले आफ्नो धन्दा पनि गर्नु छ, घर सम्हाल्नु छ होइन। सबैले हामी कहाँ बस्छौँ त्यो महत्त्वपूर्ण कुरा छैन, तर हामी त्यहाँ बसेर कस्तो स्वस्थ छौँ त्यो महत्त्वपूर्ण कुरा छ होइन। हामीले यहाँ बसेर पनि हामीले आफ्नो तन मन धनमा अर्पण गरेका छैनौँ, मैपन र अभिमानमा आएका छौँ भने त्यो कुराले हामीलाई साथ दिँदैन। त्यसकारण तिमीले आफ्नो धन्दा पनि गर्नु छ, घर सम्हाल्नु छ। बच्चाहरूले माता पिताको ऋण तिर्नुपर्छ, माता पिताको ऋण तिर्नुपर्छ। उनीहरूको सेवा गरेर रिटर्न दिनु छ। माता पिताको पालनाको ऋण चढ्छ बच्चाहरूमाथि। अहिले बाबाले तिम्रो पालना गरिरहनु भएको छ। त्यो बाबा सबभन्दा ठुलो माता पिता भगवान। त्यो भगवान माता पिताको पनि हामी बच्चाहरूमाथि के छ, ठुलो ऋण छ। त्यो ऋण हामीमाथि छ। अहिले बाबाले तिम्रो पालना गरिरहनु भएको छ। सुरुमा जति पनि आए झट्ट सरेन्डर गरिदिए। आफूसँग केही राखेनन्, सरेन्डर गरे। त्यस धनबाट तिमी बच्चाहरूले विश्वलाई पावन बनाइरहेका छौ। पहिला विश्व बिल्कुलै पवित्र थियो। तिमीहरू जस्तो पवित्र सुखी कोही हुन सक्दैन होइन। पवित्र आत्मा सुखी हुन्छ, प्रसन्न चित्त हुन्छ र उसको मेन गुण भनेको ऊ हर हालतमा सन्तुष्ट हुन्छ। र किन भन्दा ऊ भित्र उसले पवित्रताको गुणले उसले हरेक सूक्ष्म तथा स्थूल कर्म इन्द्रियहरूलाई रिसेट गरिसकेको छ। अहिले यी तत्त्व आदि सबै दुश्मन छन्। भूकम्प आउँछ, तुफान लाग्छ, किनकि तम प्रधान छ। प्राकृतिक प्रकोप आउँछ, धेरै दुःख दिन्छ। यस समयमा सबै दुःखका चिज छन्। सतयुगमा हुन्छन् सबै सुखका चिजहरू। त्यहाँ यी तुफान वा तातो वायु आदि केही हुँदैनन्। तिमीहरूमा पनि यी कुरा धेरै कमले मात्रै बुझ्छन्। आज छन्, भोलि भएनन् भने भनिन्छ केही बुझेनन्। अवश्य आउनु त यहाँ आउँछन्, तर सबै कायम कहाँ रहन्छन् र। बाबाको घरमा आउँछन् तर सबै कायम रहँदैनन्। झाड अन्तिममा हल्लिन्छ र पुराना पातहरू पनि खस्छन्। बाबा भन्नुहुन्छ त्यो जसको बीजसँग कनेक्सन छ ऊ कहिले पनि गिर्दैन, ऊ कहिले पनि खस्दैन। जसको कोही देहदारीसँग थोरै मात्र पनि लगाव झुकाव छ, सङ्कल्पले मात्रै भने पनि ऊ अन्तिम बेलामा ऊ गिर्छ। उसको के हुन्छ, कहीँ न कहीँ उसको देहदारीसँग कनेक्सन छ सूक्ष्ममा भने लास्टमा यो एकदमै ठुलो जो ब्राह्मणको झाड हल्लिने बेलामा उसमा आवश्यक सामना गर्ने शक्तिको अभाव हुँदा जो व्यक्तिसँग, जो देहदारीसँग उसको सूक्ष्ममा कनेक्सन छ उसैको याद स्मृतिमा आउँछ र ऊ गिर्छ। झाडबाट बीजसँग कनेक्सन। त्यसै कारणले सर्वाधार जसले शिव बाबालाई बनाइसकेको छ उसलाई जति हल्लाए पनि ब्राह्मणको झाडमा परिस्थितिमा ऊ हल्लिँदैन, ऊ टिकेर रहन्छ। आउन त यहाँ आउँछन् तर सबै कायम कहाँ रहन्छन् र। यहाँबाट गएर 10 दिनपछि समाचार लेख्छन्, बाबा फलानालाई मायाले खायो होइन। त्यो यस्तो भइरहन्छ। सानो फुल ठुलो भएपछि त्यसमा फल फल्छ। ती फुलमा फेरि अरूलाई आफू समान बनाउने तागत हुन्छ। ती फुलबाट फल निस्किन्छ। बाबाको बनेपछि प्रजा पनि बनाउनु पर्छ, वारिस पनि बनाउनु पर्छ। पण्डा बनेर बाबाको पासमा आए। अब पुगिहाल्यो, अब त पुगिहाल्यो। यति मात्रै होइन,
लक्ष्य धेरै नै ठुलो छ। भन्दछन्, मायाको तुफान धेरै आउँछन्, तिमी बाबाको बनेका छौ। तुफान त आउँछन्, भन्दछन्, बाबा म हजुरको थिएँ, हजुरबाट वर्षा लिएको थिएँ, फेरि पुनर्जन्म लिँदै 84 जन्म पास गरेँ, फेरि आएर हजुरको बनेको छु। मैले त हजुरबाट वर्षा लिएर नै छोड्छु। यस्तो बाबालाई यदि याद गर्नुपर्छ र आफू समान बनाएर फल दिनुपर्छ, नत्र त माला कसरी बन्छ? बाबाको वारिस कसरी बनाउँछौ? प्रजा पनि चाहिन्छ, वारिस पनि चाहिन्छ जो गद्दीमा बस्छन्। बाबाको पासमा त धेरै आउँछन्, फेरि छोडपत्र दिन्छन्। त बाबाले आज धेरै आउँछन् तर चल्न नसकेपछि जान्छन् र छोडपत्र दिन्छन्। बुद्धिको योग टुट्यो, खेल समाप्त। हैन, बाबासँग जब कुनै पनि वृक्षको बिरुवाको जरा मेन रुटसँग कनेक्सन राम्रो छैन, मेन बीजसँग कनेक्सन छैन भने त्यो वृक्ष के हुन्छ? सुक्दै जान्छ। न त त्यसमा हरियाली नै हुन्छ, न त त्यसमा फुल फुल्न सक्छ, न त्यसले फल दिन सक्छ। र त्यो वृक्ष जति हाइटमा पुगे पनि त्यो निष्फल हुन्छ। त्यसैले मेन रुटसँग, जरासँग कनेक्सन हुनुपर्छ र मात्र त्यसमा हरियाली छाउँछ, शीतलता छाउँछ। हैन, त्यस कारणले बाबाले यो चाहिँ अन्तिम बेलामा यस्तो हुन्छ भनेर धेरै पटक हामीलाई पढाउनु भएको छ। त्यसैले हामी बच्चाहरू कोही पनि देहधारीसँग कनेक्सनमा हुनु। यस सेवाको बाहनामा पनि धेरै ब्राह्मणहरू, हैन, धेरै ब्रह्मकुमारीहरू पनि सेवाको बाहनामा, हैन, कोही बहिनीको भाइसँग, कोही भाइको बहिनीसँग, हैन, मेसेन्जरमा, व्हाट्सएपमा सेवाका प्लानहरू देखाउने, अपडेट भइराख्ने, त्यो पनि गलत कुरा हो। यसले पनि अन्तिममा के गर्छ? धोका दिन्छ। निमित्त आत्मासँग अपडेट हुनु त्यो छुट्टै कुरा हो, तर हैन, जो बडी दिदी हुनुहुन्छ, हैन, निमित्त हुनुहुन्छ, उहाँहरूसँग जसले दिदीले निमित्त बनाउनु भएको छ, उहाँसँग हामी अपडेट रहनुपर्छ। यो सूक्ष्म विषय हो, हैन। त्यस्तै गरेर धेरै जसो सेवाको बाहनामा धेरै आत्माहरू गिर्नु भएको छ, हैन। त्यस कारणले असम्बन्धित व्यक्तिसँग जब हामीले सेवाको बाहनामा, पुण्य कर्मको बाहनामा हामीले चाहिँ व्हाट्सएपमा, मेसेन्जरमा अपडेट हुन्छौँ भने बुझ्नु होला, एक दिन त्यही विषयले यस झाडबाट गिराउँछ। बाबाले भन्नुहुन्छ, प्रजा पनि चाहिन्छ, वारिस पनि चाहिन्छ जो गद्दीमा बस्छन्। बाबाको पासमा त धेरै आउँछन्, फेरि छोडपत्र दिन्छन्। बुद्धिको योग टुट्यो, खेल समाप्त। कति बच्चाहरूले बाबासँग आएर सोध्दछन्, बाबा अवस्थालाई कसरी जमाउने? कुनै तुफान नलागोस्, यसको मार्ग त बताइ नै रहनुहुन्छ, बाबालाई याद गर। तुफान त लाग्छन्, बक्सिङमा यस्तो कहिल्यै देखेका छौ? यसमा एउटै मात्र थप्पड खाइरहोस्, एकजनाले मात्रै थप्पड खाने हुँदैन, दुवैतर्फबाट हुन्छ। अवश्य दुवैमा नै हिम्मत हुन्छ। यदि एउटाले 5 थप्पड लगायो भने अर्कोले 10 लगाउँछ, यो पनि बक्सिङ हो। बाबालाई याद गर्यो भने माया भाग्दै जान्छ, तर यो झट्ट त हुँदैन नि। मायासँग कुस्ती लड्नु पर्छ, यस्तो नसम्झ, मायाले थप्पड लगाउँदैन। जो सुकै भए पनि त्यो बक्सिङ ठुलो हो। धेरै डराउँछन्, मायाले एकदम नाकमा समातिदिन्छ। युद्धस्थल हो नि, बुद्धियोग लगाउनमा मायाले धेरै विघ्न पार्छ। मेहनत सारा योगमा छ भन्न त बाबा भन्नुहुन्छ। ज्ञानी आत्मा मलाई अति प्रिय लाग्छ, तर यस्तो होइन केवल ज्ञान दिनेहरू मात्र प्रिय छन्। जसले ज्ञानलाई मनन चिन्तनमा ढाल्छ, त्यसलाई अङ्ग अङ्गमा फैलाउँछ, त्यो व्यक्ति भगवानलाई अत्यन्त प्रिय छन्। पहिला त पुरा योग हुनुपर्छ, बाबालाई याद गर्नुपर्छ। मायाको विघ्नसँग डराउनु हुँदैन।
विश्वको मालिक बन्छौ नि सबै बन्छन् र 16,108 को माला त धेरै ठुलो हुन्छ। अन्त्यमा आएर त्यो माला पूरा हुन्छ। त्रेता अन्त्यसम्म कति प्रिन्स प्रिन्सेस बन्छन्, केही त निशानी हुन्छ नि। 8 को पनि निशानी छ, 108 को पनि निशानी छ। यो बिल्कुलै सही हो। त्रेताको अन्त्यमा यदि 16,108 प्रिन्स प्रिन्सेस हुन्छन्, सुरुमा त हुँदैनन्, पहिला थोरै हुन्छन्, फेरि वृद्धि हुँदै जान्छ। ती सबै यहाँ बस्छन्। मौका धेरै राम्रो छ, तर मेहनत धेरै छ। गीतमा पनि भन्छन्, कहिल्यै छोड्दिन, मर्नेछु तर छोड्दिन। बाबा, यो तन मन धन सबै हजुरको हो। म अशरीरी बनेर हजुरलाई याद गर्छु, बुद्धियोग हजुरसँगै लगाउँछु। बाबा फेरि भन्नुहुन्छ, यो सबै तिमी बच्चाहरूको लागि हुनै हो। बाबाले के भन्नुहुन्छ, जब हामीले यो मेरो तन पनि मन पनि बुद्धि पनि सबै कुरा प्यारा बाबा हजुरको हो, म पनि हजुरको हुँ भनेर भन्छौ, फेरि बाबाले के भन्नुहुन्छ, यो सबै तिम्रै लागि हो। बाबा फेरि भन्नुहुन्छ, यो सबै तिमी बच्चाहरूको लागि नै हो। बच्चाहरू भन्दछन्, हाम्रो सबै कुरा हजुरको हो भन्दछन् नि, यो सबै भगवानले दिनुभएको हो। बाबा भन्नुहुन्छ, अब यो सबै खतम भएर जान्छ, खतम भएर जान्छ। किन भन्दा यो सबै नष्ट हुनुभन्दा पहिला बाबाको यज्ञमा सत्कर्ममा जब सत्य पितालाई चढाउँछौ, तब तिम्रो के न के प्रारब्ध जमा हुन्छ। त्यसैले अहिले पनि बाबाका ठुला ठुला रिट्रिट सेन्टर, ठुला भवनहरू, ठुला कार्यहरू भइरहेका छन्, निर्माण भइरहेको छन्। कति बच्चाहरूको मनमा, ब्राह्मणकै मनमा पनि सङ्कल्प चल्छ, ओहो यस्तो निर्माण, यस्तो विनाशको समय अन्तिम आइरहेको छ, तर पनि हजुरहरूले यस्तो निर्माण गर्नुभएको छ होइन। तपस्या गर्नुपर्छ, निर्माण गर्नु होइन। यस ईश्वरीय विश्वविद्यालयमा 2वटा पाटा छन्। एउटा सेवाको पाटो छ, 4वटा पाटा छन् होइन। विद्याका ज्ञान, योग, धारणा, सेवा। किनकि चारै विषयलाई ध्यान दिनुपर्ने। त्यसकारणले योग साधना भनेको त मेन सब्जेक्ट हो। जस्तो अरू स्कुलमा म्याथ मेन सब्जेक्ट मानिन्छ, डिफिकल्ट पनि छ, मेन सब्जेक्ट हो। तथापि सेवाको सब्जेक्ट पनि उत्तिकै छ। सेवामा पनि तन मन धन विविध प्रकारका सेवा, मन वचन कर्म, कर्मणा सेवाको पाटो छ। त्यो सेवालाई पनि मेकअप गर्नको लागि तो किनकि नष्ट त हुनु नै छ, डुब्नु नै छ, विनाश हुनु नै छ। त्यो विनाश हुनुभन्दा पूर्व, नष्ट हुनुभन्दा पूर्व, डुब्नुभन्दा पूर्व बाबाको यज्ञमा बाबाका बच्चाहरूको धनलाई स्वाहा गर्नको लागि र सफल गर्नको लागि यी निर्माण योजनाहरू भोलि विनाश हुँदैछ भने पनि रिट्रिट सेन्टर, भवनहरू, म्युजियमहरू, र एक दिन म्युजियम बनायौँ र दोस्रो दिन मात्रै केही आत्माले म्युजियम अवलोकन गर्नुभयो भने पनि त्यो बनाउनु पर्ने हुन्छ। त्यसकारणले यो बाबाको योजना हो, परमात्माको योजना हो। र यो योजनामा सरिक हुँदै आफ्नो समयलाई योगयुक्त बनाउँदै होइन, किनकि हामी हिँड्दै डुल्दै पनि आफ्नो लक्ष्य हामीले सेट गरिसकेका छौँ। मन बुद्धिलाई भने हामीले त्यो कार्य डबल सेवा गर्न सक्छौँ, तर त्यसको लागि ठुलो अभ्यासको जरुरत पर्दछ। बाबा भन्दछन् नि, यो सबै भगवानले दिनुभएको हो। बाबा भन्नुहुन्छ, अब यो सबै खतम भएर जान्छ, तिमीसँग के छ? यो शरीर पनि खतम हुन्छ, अब म फेरि तिमीलाई परिवर्तन गरिदिन्छु। केवल सट्टापट्टा गर्नुहुन्छ नि। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अशरीरी बन, मलाई याद गर, बुद्धिद्वारा सबै कुरा समर्पित गर। राजा हरिश्चन्द्रको कथा छ नि, उनले भने अमानत राख्नुहोस्। बाबा भन्नुहुन्छ, यी सबै होइन, अमानत भनेको नासो होइन, अरू कसैको चिज हो। उहाँसँग केही पनि थिएन, तर उहाँले छोरालाई र श्रीमतीलाई पनि के गर्नुभयो? अमानत राख्नुभयो होइन। उहाँले
दिनुभयो। त्यो बाबा भन्नुहुन्छ यी सबै शास्त्र आदिको सार तिमीलाई सम्झाउँछु होइन। श्रीमतीलाई पनि दिनुभयो भनेको यो कुरा अहिले सङ्गम युगको कथा रहस्य हो। तर हरिश्चन्द्र को थिए के थिए भन्ने कुरा धर्मशास्त्रमा मान्छेले जो कथा सुनाउँछन् त्यसको आध्यात्मिक रहस्य पनि बाबाले बताउनु भयो। र श्रीमतीलाई पनि दानमा दिनु भनेको वास्तवमा के रहेछ त? हरिश्चन्द्र राजाले श्रीमतीलाई पनि दानमा दिनुभयो, छोरालाई पनि दानमा दिनुभयो। त हामी सबै बच्चाहरू राजा हरिश्चन्द्र हौँ र हामीले पनि आफ्नो छोरा आफ्नो श्रीमती पनि शिव बाबालाई के गर्नुपर्छ? दानमा दिनुपर्छ। र शिव बाबालाई दानमा दिइसकेपछि बाबाले फेरि त्यो दानमा दिएको चिज कौडी तुल्य होइन, शमशान घाटमा पुगिसकेको कौडी जस बराबरको चिजलाई फेरि के गर्नुहुन्छ? हिरा समान बनाइदिनुहुन्छ र सुन्दर स्वर्गिक बनाइदिनुहुन्छ, मूल्यवान बनाएर पुनः रिटर्नमा दिनुहुन्छ। पहिला भगवानलाई दिने, फेरि भगवानले त्यसलाई दिव्य बनाएर हामीलाई दिनुहुन्छ। र हामीले अन्तसम्म मेरै छोरा हो मेरै श्रीमती हो भनेर सोच्यौँ भने हामीलाई त्यो 21 जन्मसम्म प्राप्ति हुँदैन। राजा हरिश्चन्द्रको कथा छ नि, उनले भने अमानत राख्नुहोस्। बाबा भन्नुहुन्छ यी सबै शास्त्र आदिको सार तिमीलाई मैले सम्झाउँछु। मैले नै तिमीलाई ब्रह्ममुखद्वारा राजा रानी बनाएको थिएँ, फेरि अहिले बनाउँछु। कहिले पनि मनुष्यलाई गीता सुनाएर राजयोग सिकाएर राजा रानी बनाउन सक्दैनन्। फेरि गीता सुन्नाले के फाइदा? बाबा भन्नुहुन्छ म स्वयं कल्प आएर तिमीलाई स्वर्गको मालिक बनाउँछु। मेरो बन्छौ तब त वारिस बन्छौ नि। त्यसैले जति योगमा रहन्छौ त्यति शुद्ध बन्दै जान्छौ। बाबा यो सबै हजुरको हो, म त ट्रस्टी हुँ। हजुरको हुकुम बिना मैले केही पनि गर्दिनँ। हजुरको हुकुम बिना, अर्डर र आदेश बिना मैले केही पनि गर्दिनँ। शरीर निर्वाह कसरी गर्ने त्यसमा पनि मत लिन्छन्। प्राय गरिबले नै पुरा हिसाब दिन्छन् होइन। धनीले के हुन्छ? दिन सक्दैनन्। बिजी हुनाको मन बुद्धि धन सम्पत्तिमा नै व्यस्त हुन्छ र कारोबारमा इङ्गेज भएको हुनाले भगवानलाई पोतामेल दिने समय हुँदैन होइन। त्यस कारणले गरिबले दिन्छन्, धनवानले दिन सक्दैनन्, समर्पित हुन सक्दैनन्। कोही थोरै मात्र निस्किन्छन्। जसरी एक जनकको नाम छ, बाल बच्चाहरू छन्, संयुक्त सम्पत्ति छ भने कसरी छुट्टिने? धनवानहरूले आफ्नो सम्पत्ति कसरी निकाल्छन्? जसबाट समर्पित हुन सक्छन्। बाबा हुनुहुन्छ नै गरिब निवास। सबैभन्दा गरिब माताहरू छन्, उनीहरूभन्दा गरिब कन्याहरू छन्। बाबाले कन्यालाई एकदमै गरिब भन्नुभयो होइन। किनकि माताको को हुन्छ? पति हुन्छ, बच्चा हुन्छ, नाता हुन्छ, नातिनी हुन्छ होइन, परिवार हुन्छ, सम्पत्ति हुन्छ होइन। कुमारी कन्याको न पति हुन्छ, न बच्चा हुन्छ, न नाता नाति कोही पनि हुँदैन। त्यसैले उनले चाट राख्न सक्छिन् होइन, बाबालाई सम्झिन सक्छिन् होइन। मातालाई आफ्नै छोरीको धेरै सम्झना आउँछ, स्मृतिमा आउँछ र उनले चाट राख्न सक्दैनन्। गाह्रो हुन्छ, धेरै ब्रेक गर्नुपर्छ होइन। धेरै त्यसलाई सम्बन्धलाई अलौकिकतामा जो माताजीले ढाल्न सक्नुहुन्छ ऊ एक आत्मा हो भनेर ढाल्न सक्नुहुन्छ। नाति नातिना, छोराछोरी, श्रीमान एक आत्मा हुनुहुन्छ भनेर आत्मदृष्टि धारण गरेकी माताजीले मात्रै चाट राख्न सक्नुहुन्छ। त्यसैले बाबाले गरिब कन्याहरू छन्, कन्यालाई कहिल्यै वर्षाको नशा हुँदैन। बच्चाहरूलाई पिताको जागिरको नशा हुन्छ। त्यसैले त्यो सबैलाई छोडेर फेरि वैकुण्ठको वर्षा लिनुपर्छ। दान सदैव गरिबलाई नै दिइन्छ। भारत सबैभन्दा गरिब छ। अमेरिका धेरै धनवान छ, उसलाई कहाँ वर्षा दिनुहुन्छ र? भारत सबैभन्दा धनवान थियो। अरू कुनै धर्म थिएन, केवल हिन्दूहरू नै थिए। एक भाषा थियो, गड इज वान।
मैले एक राज्य, एक धर्म, एक भाषा स्थापना गर्छु, एक सर्वशक्तिमान एउटा गभर्मेन्ट स्थापना गर्छु। एकबाट फेरि 2-3 हुन्छन्। अहिले कति धर्म छन्, फेरि अवश्य एक धर्ममा आउनुपर्छ। 5000 वर्षको कुरा हो। विद्वानहरूले सत्ययुगको अवधि लाखौं वर्ष लेखिदिएका छन्। बुझ्दैनन् सत्ययुग के हो। सम्झिन्छन् स्वर्गवासी भए, सायद माथि गए। दिलवाडा मन्दिरमा पनि स्वर्ग माथि छतमा छ, त्यसैले मनुष्य अल्मलिन्छन्। वास्तवमा स्वर्ग कुनै माथि हुँदैन। तिमीले अहिले जानेका छौ, बाबाको पासमा गएर फेरि यहाँ नै आएर राज्य गर्नेछौ। यो ज्ञान बुद्धिमा रहनुपर्छ, जुन कसैलाई सम्झाउन सकियोस्। बच्चाहरूलाई त माया पन्छीले खान्छ, त्यसैले फोटो पनि मगाइन्छ, रजिस्टर राखिन्छ। बाबाको पासमा समाचार आउँछ, फलानोले एउटै ज्ञानको यस्तो तीर चलायो जसकारण म बाबाको बने। शास्त्रहरूमा पनि लेखिएको छ, कुमारीहरूद्वारा बाण हान्न लगाए, हैन? कुमारीद्वारा ठुला ठुला विद्वान पण्डितलाई, हैन, बाण हानेर घायल बनाए भनेको छ। धर्मशास्त्रमा पनि भीष्म पितामहलाई पनि कुमारीद्वारा बाण लागेको, घायल भएको। वास्तवमा त्यो एउटा स्थूल बाण हो भन्ने कुरा बुझे पण्डितहरूले। त्यसको रहस्य पनि त्यो स्थूल शरीरमा लाग्ने बाण होइन, त्यो ज्ञान रूपी बाण। जुन कुमारी सम्पूर्ण पवित्र भएर बाबाको नीति नियममा सम्पूर्ण रूपमा चलेकी छन्, त्यस्तै कुमारीको बाणी नै वास्तवमा बाण हो। बाणी बाण तब बन्न सक्छ जब तिनी नष्ट मोह, देही अभिमानी, सम्पूर्ण पवित्र बन्दछिन्। सम्पूर्ण साक्षी द्रष्टा, कहीँ पनि उनको कहीँ दोष खोट देखिँदैन। त्यस्तै कुमारीको बाणी नै वास्तवमा बाण हो। र त्यस्तै कुमारीले लगाएको तीर रूपी बाण रूपी बाणीबाट ठुला ठुला पण्डितहरू, हैन, विद्वानहरू, दार्शनिकहरूलाई पनि उसको बाणीले घायल पार्दछ अथवा प्रभावित हुन्छन् र उनीहरू परिवर्तन भएर बाबाको बच्चा बन्दछन्। यो कुमारीको बाण। त्यसैले नेपालमा कुमारीको पूजा हुन्छ। कुमारीको मन्दिर बनेको छ। कुमारीमा एकदम ठुलो आँखामा शक्ति, कुमारी हजुरहरूले काठमाडौँमा देख्नुभएको छ होला मूर्तिमा। विशेष गरेर त्यो कुमारीको आँखालाई एकदमै शक्तिशाली देखाइएको छ। किन भन्दा जो कुमारीले कोही पनि देहधारीमा दैहिक दृष्टिले हेर्छिन्, उनको आँखामा कहिले पनि शक्ति हुँदैन। र उनको आँखामा, जुन कुमारीले आफ्नो आँखामा शिव बाबालाई राखेकी छन्, एकमात्र प्रभु प्रीतमलाई राखेकी छन्, उनको आँखाले पनि बाण हान्न सक्छ, तीर मार्न सक्छ। र बिगार्ने आँखा हो र संसारलाई सुधार्ने पनि आँखा नै हो। र कोही व्यक्ति आँखाद्वारा विष पिउने गर्दछन्। उनीहरूको कर्म इन्द्रिय बाहिर केही पनि देखिँदैन, तर आँखाबाट विष दिने र विष पिउने कार्य गर्दछन्। यो अत्यन्त सूक्ष्म पाप कर्म, हैन? त्यसकारणले यो विषबाट जो मुक्त छन्, उनले नै बाण हान्न सक्छिन्, तीर मार्न सक्छिन्। बाबाले बताउनु भयो कि हिजो पनि बाबाले 21 जन्म उनले उद्धार गर्न सक्छिन् कुमारी जो एकदम पवित्र छिन्। बाबाले कुमारी गरिब छिन्, तीर हान्छिन्। बाबाको पासमा समाचार आउँछ, फलानोले एउटै यस्तो ज्ञानको तीर चलायो जसकारण म बाबाको बने। शास्त्रहरूमा पनि लेखिएको छ, कुमारीद्वारा बाण हान्न लगाए, हैन? कुमारीलाई हान्न लगाए बाण। अरे कसैले पनि जित्न नसकेको, कसैले पनि मार्न नसकेको, कसैले पनि परास्त गर्न नसकेको व्यक्तिलाई कुमारीद्वारा बाण हान्न लगाउनु भयो भगवानले,
त्यहाँ त श्रीकृष्णलाई देखाइएको छ परमात्मा। त परमात्मा शिव बाबाको नाम पनि कृष्ण हो। कृष्ण पनि दुईवटा हुनुहुँदो रहेछ, एउटा देहधारी कृष्ण देवात्मा कृष्ण, अर्को चाहिँ परमात्मा कृष्ण। परमात्मा कृष्णले कुमारीको द्वारा यसरी बाण हान्न लगाउनु भयो। बाबाले भन्नुहुन्छ अरे बाबालाई किन बोल्नु भएको हो? यसलाई ज्ञान बाण भनिन्छ। केवल बाबाको याद दिलाउनु छ, बाँकी कुनै हिंसक बाणको कुरा होइन। शरीरलाई घायल पार्ने, शरीरमा प्राण लिने, जीवलाई लिने चाहिँ बाण होइन। बाबाले सम्झाउनु भयो। बाबा भन्नुहुन्छ मैले ब्रह्मा मुखद्वारा सबै शास्त्रहरूको रहस्य तिमीलाई सम्झाउँछु। ब्रह्मा त अवश्य यहाँ नै हुनुपर्छ। उनीहरूले फेरि विष्णुको नाभि कमलबाट ब्रह्मा निस्केको देखाएका छन्, तर केही पनि जानेका हुँदैनन्। मनुष्यले त जे आयो त्यही लेखिदिए। गन्दगी त धेरै छ, रिद्धि सिद्धिवाला पनि धेरै भएका छन्। सत्य निस्केपछि झुटाहरूले त्यसको सामना गर्छन्। अब तिमीले बुझेका छौ शिव बाबा हुनुहुन्छ निराकार र यी ब्रह्मा हुन् साकार। बाँकी नाभि आदिको त कुनै कुरा नै होइन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा 1 नम्बर। अब ज्ञानी आत्मा बन्नु छ, केवल ज्ञान सुन्ने सुनाउने होइन। यादको पनि मेहनत गर्नु छ। अशरीरी भएर अशरीरी बाबालाई याद गर्नु छ। बाबाले सम्झाउनु भयो सुनेर मात्रै फाइदा छैन, तर त्यसलाई धारणामा लगिएन, प्रयोगमा लगिएन भने होइन, केवल त्यो बुद्धिमा मात्र रहन्छ। त्यसमा यादको मेहनत गर्नुपर्छ। अशरीरी भएर अशरीरी बाबालाई याद गर्नु छ। 2 बाबाको बनेर अरू सबै कुराबाट ममत्व मेटाइदिनु छ। यो देह पनि मेरो होइन, पुरा देही अभिमानी बनेर सम्पूर्ण समर्पण हुनु छ। पुरा भनेको दिनभरिमा जति बेला पनि आत्मस्वरूपा बन्नुपर्छ। कति बेला आत्मा अभिमानी, कति बेला देहवान देह अभिमानी हुनु हुँदैन। बाबाले भन्नुहुन्छ सम्पूर्ण समर्पण हुनु छ। वरदान ज्ञान योगको शक्तिशाली किरणद्वारा, ज्ञान योगको शक्तिशाली किरणद्वारा पुरानो संस्कार रूपी कीटाणुलाई भस्म गर्ने मास्टर ज्ञान सूर्य भव। ज्ञान योगको शक्तिशाली किरणद्वारा पुरानो संस्कार रूपी कीटाणुलाई भस्म गर्ने मास्टर ज्ञान सूर्य भव। जस्तो सुकै पतित वातावरणलाई बदल्नको लागि अथवा पुरानो संस्कार रूपी कीटाणुलाई भस्म गर्नको लागि यही स्मृति राख, म मास्टर ज्ञान सूर्य हुँ। सूर्यको कर्तव्य हो प्रकाश दिनु र फोहोरलाई भस्म गर्नु। त्यसै गरी ज्ञान योगको शक्ति वा श्रेष्ठ चलनद्वारा यही कर्तव्य गरिराख। यदि शक्ति कम छ भने ज्ञानले केवल प्रकाश दिन्छ, तर पुरानो संस्कार रूपी कीटाणु खत्तम हुँदैन। त्यसैले पहिला योग तपस्याद्वारा शक्तिशाली बन। पुरानो संस्कार भनेको कीटाणु रहेछ। पुरानो संस्कार भनेको कीटाणु रहेछ। त्यो कीटाणुलाई ज्ञान सूर्यको, म मास्टर ज्ञान सूर्य हुँ। सूर्यले 2वटा कार्य गर्दो रहेछ। पहिलो कार्य प्रकाश दिन्छ, दोस्रो कार्य कीटाणु र जम्स फोहोरहरूलाई के गर्छ? भस्म गर्छ। यो कार्य गर्नुपर्दछ भन्नुभयो। स्लोगन छ शुभ भावना शुभ कामनाको श्रेष्ठ सङ्कल्पले नै, शुभ भावना शुभ कामनाको श्रेष्ठ सङ्कल्पले नै
जमाको खाता बढाउँछ। ओम शान्ति। त आज शिव बाबाले के बात बताउनु भयो त हामी सबैले एक एक पोइन्ट बताउने छौँ। यहाँहरूले पनि बताउनु होला बाबाले आज के भन्नुभयो। सम्पूर्ण पवित्र बन्नु छ, सम्पूर्ण समर्पण हुनु छ र बिल्कुलै अशरीरी बन्नु छ, किनकि बाबाको साथमा उड्नु छ। त्यसैले पुरा पवित्र बन्नु छ। यही धुन लागिरहोस् सारा दिनभरि। अरू के बताउनु भयो? यो कयामतको समय भएको हुनाले सबै जीवात्माहरू यस संसारमा आउँछन् र सबको सब हिसाब किताब चुक्ता हुन्छ र हामी सम्पूर्ण बनेर घर जाने। हिसाब किताब चुक्ता गर्ने बाबाले दुईवटा विधि बताउनु भयो, कर्मयोग र कर्मभोग। दुई विधिबाट हिसाब किताब चुक्ता हुन्छ र आत्मा माथि जान्छ। अरू समस्याको जड पवित्रता होइन, सबै समस्याको जड त विकार, देह अभिमान। सबै समस्याको जड भनेको देह अभिमान, 5 विकार हो र संसारको सबै समस्याको समाधानको जग नै के हो? पवित्रता हो। जग नै पवित्रता हो। अरू आत्मा नै सबभन्दा तीव्र गतिले उड्ने रकेट हो। 1 सेकेन्डमा कहीँ पनि आत्मा पुग्न सक्छ। अरू याद गर्ने। सबै कुरा अर्पण गरेपछि देहभान, विकारहरू, सबै सम्बन्धहरू अर्पण गरिसकेपछि बल्ल अशरीरी बन्न सकिन्छ र अशरीरी बाबालाई याद गर्न सकिन्छ। नत्र सानोतिनो कुरा भनेर हामीले लिकेज बनाइराख्यौँ कहीँ न कहीँ भने त्यसले समयमा, कालान्तरमा त्यो लिकेजले एक न एक दिन धोका दिन्छ। त्यसैले सबै लिकेजहरूलाई बन्द गरेर सबै कुरा बाबालाई अर्पण गरेर हैन अशरीरी बनेर अशरीरी बाबालाई याद गर्नुपर्छ। अरू समाप्त, खेल समाप्त। न सङ्गम युगको रहन्छ, न स्वर्गको, न बुद्धि कहीँ पनि 3 लोक 4 लोकमै बुद्धि अडिन्न। त्यसकारणले भनिएको छ सद्गुरुका निन्दक ठाउँ नपाए भनेर जो लेखिएको छ त्यो कुरा मान्छेले देहधारी गुरुलाई लगाइदिए हो कुरा सद्गुरु परमात्माको कुरा। यदि कहीँ पनि हामीले मिस्टेक गर्छौँ, गुरुको आज्ञालाई, परमात्मा सद्गुरुको आज्ञालाई कहीँ न कहीँ कुनै न कुनै क्षेत्रमा सूक्ष्म रूपमा पनि अवज्ञा गर्छौँ भने हाम्रो बुद्धि कहीँ पनि कुनै लोकमा पनि मन बुद्धि थिर हुन सक्दैन। हौँ हामी बाबाको बच्चा, तर पाउ कहीँ पनि अडिँदैन, बुद्धि थिर कहीँ पनि हुँदैन। त्यसैले भन्छौँ हामीलाई मलाई योग लाग्दैन के होला, कहीँ बाबाका बच्चाहरूले नि योग भन्नुहुन्छ, योगै लाग्दैन। कति मेहनत गर्छु योग लाग्दैन। योग किन लाग्दैन? कहीँ न कहीँ सद्गुरुको आज्ञालाई हामीले के गरिरहेका हुन्छौँ? अवज्ञा गरिरहेका हुन्छौँ। त्यसैले बुद्धि भड्किन्छ। अरू राख्न सक्छन्, चाट राख्न सक्छन्। अच्छा, मुरलीको मुख्य सारमा बाबाले भन्नुभयो, मिठी बच्चे बाबाको साथमा उड्नको लागि सम्पूर्ण पवित्र बन,
सम्पूर्ण समर्पण हो, सम्पूर्ण समर्पण हो। यो देह पनि मेरो होइन। हामी समर्पणको कुराको अझै गहन गतिलाई बाबाले बताउनुहुन्छ होइन, जहाँ हामीले कुनै पनि शब्दमा मेरो मोबाइल, मेरो खाट, मेरो चिज शब्दमा पनि कहीँ न कहीँ हाम्रो आउँछ मेरो भन्ने, भने त्यो सम्पूर्ण समर्पणको विधिमा हामी अड्केका हुन्छौँ। त्यसैले यो सबै कुरा परमात्माको हो। यसलाई नै सम्पूर्ण के भनिन्छ? समर्पण। यो देह पनि मेरो होइन, बिल्कुलै अशरीरी बन। वरदान के थियो त? ज्ञान योगको शक्तिशाली किरणद्वारा पुरानो संस्कार रूपी कीटाणुलाई भस्म गर्ने मास्टर ज्ञान सूर्य भव। स्लोगन: शुभ भावना शुभकामनाको श्रेष्ठ सङ्कल्पले नै जमाको खाता बढाउँछ। ओम शान्ति।